कुरियर भन्नु कि सेल्फी हान्दै चाहिँ ल ल अलि राम्रो निकाले ल अलि राइज न अलि हात्रै पोज नबस् न यार हिरो देख्नु परेन त्यही त नि कति कुरेर बस्ने कि एक घन्टा भइसक्यो केटी त पुरै रिसाएरै हिँड्ने जस्तो त्यसको त्यही त हुन्छ अहिले पनि त्यसको पारा त्यस्तै हो कि जहिले के हो यार कति दिन लाग्यो नि आउँदाखेरि तातो छ तात कति दिन रे चाँडै आएको छु त त्यही त देखाएको छु अनि के छ हिरो यस्तै छ नि ठिक छ है औ निसा हेलो पारा के हो रिसार गयो त हे तैँले गर्दा रिसा त हामी गर्दा रिसा होइन मैले गर्दा अरे ल जागर फका अब छोड्दै छोड्दै बस सबैलाई यस्तै पर्छ कि फकाउनु हिँड्छ सहयोग गरिदिनु बसे है पल्कुनीको गुनामा